ओके गाइजहरु हैन हामी कहाँ जानु लाग्यो अहिले धम्पुस ल है ल हामी हिँड्न लाग्यो गाइजहरु ल अहिले चाहिँ हामी धम्पुस बाटो भन्दै सक्दैछौँ अन्त घना जङ्गल आयो हजुर यता के पर्छ सुइरे हजुर बादलले ट्याक्कै छेकेको छ नि ए टुप्पो छेको छ त्यो चाहिँ सबै यो धम्पुसै हो यो पनि धम्पुस यो पनि धम्पुस हो त्यो डाँडाबारी यो डाँडा यो डाँडा भन्छ ठुलो रहेछ स्पेस त त्यसो पहिला पहिला त आफ्नो आफ्नो नाम छ नि त्यहाँ त धम्पुस यो एरिया धम्पुस हो हजुर यो माथि थान छ नि यो त्यो चुट्टी परेको देवी थान भनेपछि यो पुरै धम्पुसै यो अहिले हामी बस्यो नि पुरै धम्पुसै हो होइन बाजे धम्पुसै त्यही त अब कति टाइम लाग्छ बाजे यहाँबाट माथि पुग्न कति टाइम लाग्छ होला माथि पुग्न हजुर अलिक माथि टपमा मतलब उचाइमा पुग्न लाग्दैन है त्यही त 10-15 मिनट त्यो अन्त मलाई सानो कुरा चाहिँ एकछिन पुग्छ हजुर के हिँड्दै जाने हो के भन्यो हिँड्दै जाँदा कस्तो हुन्छ हिँड्दै जाँदाखेरि हिँड्दाखेरि हामी त पहिला त भुइँबाट घाँस निहाल सब काट्ने धेरै भुइँबाट आउँथ्यो अरे आज त कता कता जस्तो भयो ल बाजे ल बाई बाई ल यहाँ चाहिँ दाजु बहिनी होमस्टे अरे होइन दाजु बहिनी हुनुहुन्छ भने यहाँ होमस्टेमा बस्न सक्नुहुन्छ ब्याकग्राउन्ड हेर्नु खतरा छ त खतरा बादलले हिमाललाई छेकेर काम दिन्छ वाउ वाट अ ब्युटिफुल भ्यू हामी चाहिँ यो बाटोबाट आएको है ट्याक्कै यहाँबाट हामी आएको अनि यहाँ पुगिसक्यो हामी खतरा यहाँबाट चाइनिजको मान्छे देख्दो रहेछ है सानो होइन लगाएछ हामी यहाँ रेस्टुरेन्टमा आयो खाजा खान लाग्यो ल यहाँ माथि सही छ सडक यहाँ बत्ती नै बोल्दो रहेछ ल चियर पनि 3टा रहेछ यहाँ माथि बस्न पर्ला भ्यू पनि मजाको रहेछ यहाँ सुमितले यहाँ खतरा ड्रोन सटको लागि होइन गाइस यस ड्रोन सेटअप हुँदैछ
हामी पानी पऱ्यो यहाँ होटेलभित्र बसेको होइन कालो बादल लागेको छ खत्रै अघि पानी पऱ्यो थियो अहिले पानी हल्का कम भयो होइन अब हामी यसो फर्किँदैछौँ होइन यस ल अब कसरी घर पुग्छ आकाश चाहिँ कालै छ लङ डे पछि हामी फर्किँदैछौँ त्यस रमाइलो भयो होइन सही रमाइलो भयो अनि सुमितले कस्तो अनुभव भयो एकदम रमाइलो भयो त्यो छोटो मिठो ट्रिप होइन त्यही त एकदम रमाइलो पानी पऱ्यो झ्याउ हुन्थ्यो तर पानीले पनि एकदम हामीलाई चान्स दियो कि पानीले हामीलाई एक मिनट घर भागिहाल भनेर चान्स दियो अब भागिहाल्नु पर्छ त्यही त भिलेजको एक्सपिरियन्स पनि भइहाल्यो हाम्रो गाई अब हामी चाहिँ यहाँबाट फर्किँदैछौँ होइन ल लेट्स गो गाइज ओके ल रमाइलो भयो ल हामी बाइक आउँदा यहाँ बुलेट बाइकको चाहिँ पसेको चाहिँ यो ब्रेक डिस्क ब्रेकको हल्का धेरै तातेर होइन ब्रेकै लगाउन छाडे जस्तो छ यसलाई हल्का पानी खुलाएपछि हुन्छ कि एक लग्ने अब हामीले बुलेट बाइकलाई पनि पानी खुलाउनु लाग्छ होइन कहाँमा हाल्ने तर पानी त्यही उसमा हाल्ने त डिस्क ब्रेकको रिङमा ओ हेर ओहो बिहान त तातेछ नि त ब्रेक बडी नै हाल्दैछ फाट्न त फाट्दैन बम जस्तो सो पछिको ब्रेक पानी नै पुरै भाप बन्यो बोइल भयो है पुरै पछिको ब्रेक ओ माई गस धुवा नै उडेछ जस्तो कि सो ल अहिले चाहिँ अब ब्रेक लाग्छ होइन ल लेट्स कन्टिन्यू आवर जर्नी ब्याक टु होम ओके हामी अब धम्पुसको बाटो तल फेरि त्यहाँ पुग्नु लागिसक्यौँ फाइनली हामी तल पुग्यौँ ब्याक टु द हाइवे ल गाइस अब आजको भ्लगलाई यति नै अब घर गइसकेपछि भेटौँ ल होइन पछि नेक्स्ट भ्लगमा भेटौँ ल ओके बाई बाई